तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीच भेटवार्ता, मन्त्री परिषद विस्तारबारे छलफल, सर्लाहीको छुट्टा छुट्टै ठाउँबाट स्रोत नखुलेको 12,45,000 रुपियाँ सबै पाँचजना पक्राउ, डडेलधुरामा 18 दिनदेखि बेपत्ता बालक मारेर खाल्टोमा पुरिएको आशंकामा उत्खनन गर्दै प्रहरी, विश्वासको मत पाइसकेपछि पनि मन्त्री परिषद विस्तारमा अलमल, ओली र प्रचण्डबीच के भयो कुराकानी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठको सहकारीका बचतकर्ता बिचल्लीमा, मुलुकको अर्थतन्त्र कर्मशः सकारात्मक दिशातर्फ छ विष्णु पौडेलको भनाई, नेपाली काङ्ग्रेसले विश्वासको मत दिनु र मन्त्री परिषद विस्तारमा ढिलोई हुनुको कारण के, प्रचण्ड प्रधानमन्त्री भएपछि के भयो उपलब्धि, यसबारे सम्पूर्ण जानकारी। नेकपाको खास उत्तराधिकारी समाजवादी भएको घनश्याम भूषालको भनाई, सभामुखमा काङ्ग्रेसबाट विमलेन्द्र निधिलाई उठाउने तयारी, माओवादीबाट रेखा शर्मा मन्त्री बन्ने पक्का, नाङ्ग्रा नङ्ग्रा झिकिएको अवस्थामा घनश्याम भूषालको पार्टी प्रवेश किन, रेशम चौधरीबारे जहिले पनि झुट बोल्छन् प्रचण्ड। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र रवि लामिछानेबीच भेटवार्ता, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। कुलमान घिसिङसँग राखे यस्तो प्रस्ताव, जनताका समस्या हल गर्ने गरी चितवनतिर हानिए रवि लामिछाने, के गर्दैछन् रवि लामिछाने, यसबारे सम्पूर्ण जानकारी। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता, 2047 साल यताका उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्ने, के आफ्नो सम्पत्ति छानबिन गर्लान् त प्रचण्डले, यसबारे पनि पूरी जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु हल्लिने गरी सरकारले गरे घोषणा, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज शनिबार बिहान भएको भेटमा सरकार विस्तार, सभामुखको निर्वाचन लगायत विषयमा परामर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुँदैछ। नेपालको संविधानको धारा 91 को उपधारा 1 प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यले आफूमध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएको 5 दिनसम्म पनि प्रचण्डले मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। उनले 3 बाहेक अरू मन्त्रीलाई जिम्मेवारी समेत दिइरहेका छैनन्। प्रचण्ड नेतृत्वको सरकारमा अर्थमन्त्री विष्णु पौडेल, भौतिक मन्त्री नारायणकाजी श्रेष्ठ र गृहमन्त्री रवि लामिछाने छन्। एमालेका तर्फबाट मन्त्री बनेका ज्वालाकुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राई तथा जनमत पार्टीका अब्दुल खानले अहिलेसम्म कुनै जिम्मेवारी पाएका छैनन्। मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रचण्डले सत्ता गठबन्धनसँग निरन्तर छलफल गरिरहेका छन्। गठबन्धनका कतिपय नेताहरू काठमाडौँ बाहिर भएकाले बैठक बस्न सकेको छैन। शुक्रबार पनि गठबन्धनको बैठक तय भएको थियो तर बसेन। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने दैनिक रूपमा छलफल गरिरहेका छन्। पुस 11 गते प्रधानमन्त्रीको शपथ लिए पनि विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने दाहालले बताउँदै आएका थिए। तर सत्तारूढ गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले पनि यही कुरा बताउँदै आएका थिए। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पनि केही दिनभित्रै मन्त्री परिषद विस्तार हुने बताए भने प्रधानमन्त्री प्रचण्ड नेकपा एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका थिए। यी दलहरूसँगै नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र लोसोपाले विश्वासको मत दिएका छन्। सत्ता साझेदार दलहरूले सांसद सङ्ख्यालाई आधार बनाएर मन्त्रालय बाँडफाँड टुङ्गो लगाउने भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएपछि मन्त्रिपरिषद विस्तार गर्न लागेका हुन्। जसअनुसार सबैभन्दा धेरै मन्त्रालय नेकपा एमाले पाउने भएको छ। दोस्रोमा नेकपा माओवादी केन्द्र, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी र चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मन्त्रालय पाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन 3 स्वतन्त्र सहित 7 दलले समर्थन गरेका थिए। यसबारे शुक्रबार अन्तिम गृह कार्य गरेर निर्णय गर्ने तयारी भएको एक नेताले बताए तापनि निर्णय भने निस्किएन। शुक्रबार सत्ता दलको बैठक बस्नै सकेन। एमालेका एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच अस्ति बुधबार साँझ भक्तपुर बालकोट र बिहिबार अपराह प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यसैबारे छलफल भएको थियो, तर छलफल बिना निष्कर्ष टुङ्गिएको हो। त्यही छलफल अनुसार मन्त्रालय बाँडफाँडको मस्यौदा तयार पारिएको छ। प्रधानमन्त्री सहित 8 मन्त्रालय बाँडफाँड भइसकेको छ। अब बाँकी 17 मन्त्रालय खाली छन्, जसमा रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कानुन मन्त्रालय, न्याय तथा संसदीय मामिला मन्त्रालय, ऊर्जा मन्त्रालय, जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बालबालिका तथा ज्येष्ठ नागरिक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा खेलकुद, सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालय, साथै शहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय खाली रहेका छन्। प्रधानमन्त्री सहित 8 मन्त्रालयको बाँडफाँड हुँदा माओवादीबाट 2, एमालेबाट 5 र जनमत पार्टीबाट 1 मन्त्री बनिसकेका छन्। दर्शक महानुभाव, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रको निर्णय प्रक्रियामा सङ्ख्या हावी भएको बताएका छन्। उनले सङ्ख्यामा कमजोर हुँदा आफूहरू सधैँ फरक मत राख्ने र विरोध मात्रै गरिरहने अवस्थामा रहेको बताएका हुन्। काठमाडौँ क्षेत्रमा 4 शुक्रबार आम निर्वाचन लक्षित विभिन्न जिल्लाका लागि गठित सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले अब पार्टीमा सङ्ख्याको शक्ति आर्जन गर्न गाउँ गाउँमा जानुको विकल्प नरहेको उनको भनाइ छ। हामीले केन्द्रीय समितिमा पार्टीको छलफलमा आफ्नो विचार राख्छौँ, तर त्यो पार्टीको निर्णय बन्दैन, फरक मतको रूपमा दर्ज हुन्छ, तर पार्टीको राजनीतिक लाइन बन्दैन। त्यही कारण अहिलेको यो सबै अलमल भइरहेको छ। महामन्त्री थापाले भने हामी माथि छौँ, यहाँ हामीलाई सङ्ख्याले थिचेको छ, त्यसले अब माथि बसेर मात्रै हुँदैन, हामी भुइँमा जानु आवश्यक छ। काङ्ग्रेसको वास्तविक विचार र सिद्धान्तलाई अपनाएको कार्यकर्ताको ठुलो तब्का गाउँमा छ। कार्यकर्ताको त्यो हिस्सा पक्षमा पार्टी पनि छैन, उसलाई सङ्ख्यासँग पनि मतलब छैन। उनले नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भनेर केन्द्रको नेतृत्वभन्दा गाउँ गाउँमा रहेको काङ्ग्रेसको कार्यकर्ता तबकाले स्पष्ट विचार र योजना प्रस्तुत गर्न सक्षम रहेको बताएका छन्। हामीले तलको साथीहरूलाई सोधेको भए चुनावमा गठबन्धन नगरौँ भन्ने भारी बहुमत रहेको थियो, तर गठबन्धन गर्नाले धोका भयो। दर्शक महानुभाव, त्यसै गरी वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। शुक्रबार बानेश्वरको एक होटलमा आयोजित कार्यक्रममा भूषालले आफू समाजवादीमा समाहित भएको घोषणा गरे। 10 बुधी सहमति गरेर एमालेमा लड्न गएको भन्दै उनले आफूले नेतृत्वको तानसाई प्रवृत्ति विरुद्ध निरन्तर लडेको बताएका छन्। 10 बुधी सहमति गलत नभएको, तर एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण लागू हुन नसक्दा अहिलेको अवस्था सिर्जना भएको भूषालको भनाइ छ। ओली अझै एकातिर हलु र अर्कातिर घन्टी राखेर बालकोटबाट शासन गर्न खोजिरहेको भूषालले आरोप लगाएका छन्। व्यवहारिक रूपमा भन्ने हो भने एकातिर हलो र अर्कातिर घन्टी राखेर बालकोटबाट शासन चलाउने व्यवहार भइरहेको छ। उनले अहिले पनि एमाले संसदमा राम्रो भोट पायो भने फेरि संसद विघटन गर्छ भनेर संसदमै देखिएको भन्दै माओवादी पनि हिजोकी अवस्थामा फर्किएको आरोप लगाएका छन्। ओली सिद्धान्त, ओलीवाद र ओली सङ्गठनका कारण कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा परेको छ। यस तर्कमा म बहस गर्न जहिले तयार छु, यस्तो अवस्थामा म नेकपा एमालेमा रहन सकिनँ। उनले भने मैले अघिल्लो चुनावमा हराएका मण्डलीलाई ल्याएर मलाई निकालेको कुरा पनि मैले सहेर बस्ने हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो, जोसुकैले प्रतिवाद गर्छ। उनले नेकपा एमाले जनताको बहुदलीय जनवादको हुर्मत लिएको समेत आरोप लगाउन भ्याएका छन्। सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवादी भएपछि त्यहाँ फस्यौँ उनको तर्क छ। भूषालले नेकपा एकीकृत समाजवादी सैद्धान्तिक वैचारिक रूपमा तत्कालीन नेकपाको खास उत्तराधिकारी रहेकाले आफूले यो पार्टी रोज्नु परेको बताएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेमा रहँदा आफूहरूले गुड
गुटवाद विरुद्ध विद्रोह गरेको बताएका छन्। एमाले त्यागेर मंगसिर 4 गतेको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुसाललाई पार्टीमा स्वागत गर्दै उनले सो कुरा बताएका हुन्। खनालले भुसालको निर्णय एकीकृत समाजवादी र घनश्यामकै लागि ऐतिहासिक भएको बताएका छन्। घनश्यामले गरेको निर्णय घनश्याम र हाम्रा पार्टीका लागि ऐतिहासिक हो। हामीले गरेको विद्रोह गुटवाद विरुद्ध हो उनले भने। खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्बले सबै सम्भावना खरानी भएको बताएका छन्। राजवादीसँग अङ्कमाल गर्नुभएको छ, पुनरुत्थानवादीसँग नमिले सत्तामा पुग्न नसक्ने स्थिति भयो। खनालले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्ड नेतृत्वको सरकार र गठबन्धनप्रति पनि इङ्गित गर्दै भने भुसालको पार्टी प्रवेशले देशमा नै तरङ्ग पैदा भएको उनको भनाइ छ। हामी शक्तिशाली पार्टी फेरि बनाउन सक्छौँ उनले भने। कार्यशैलीको हिसाबले नयाँ पार्टी निर्माण गर्नुपर्ने छ। भुसालको प्रवेशले थप अनुकूलता भएको छ। त्यस्तै खनालले एमालेप्रति आफ्नो पार्टीलाई असाध्यै माया भएको भए पनि ओलीका कारण छुट्टिनु परेको बताएका छन्। उनले एमालेमा रहेका नेता कार्यकर्तालाई एकीकृत समाजवादीमा आउन आग्रह गरेका छन्। एमालेप्रति हामीलाई असाध्यै माया छ, हामीले हाम्रो ऊर्जाशील समयमा बनाएका हौँ। एमालेमा रहेका सबै नेता कार्यकर्तालाई भुसालको जस्तो सघोषणा गरेर यो पार्टीमा आउनुहोस् उनले भनेका छन्।